दर्शक अहिले हामी पुल्चोक ललितपुरमा छौँ। नेपाल कम्युनिस्ट पार्टी, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल खेमाले आज नेपाल बन्द अर्थात् आम हडताल गरिरहेको छ र पुल्चोकमा हामीले देखिरहेका छौँ विरोधमा उत्रिरहेका छन् प्रदर्शनकारीहरूले। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते गर्नुभएको प्रतिनिधि सभा विघटनको विरोध स्वरूप यहाँ नाराबाजी भइरहेको छ र अहिले हामी पुल्चोकमा छौँ भने काठमाडौँ सहित देशैभरको विभिन्न स्थानहरूमा सार्वजनिक यातायात लगायत केही यातायातका साधन बाहेक अन्य यातायातका साधनहरू यो जुन विरोधमा उत्रिएकाहरूले रोकिरहेका छन् र यो जुन प्रचण्ड माधव खेमाले आम हडताल नेपाल बन्दको घोषणा गरेको थियो, सो अनुसार आज देशैभरमा सो अनुसारको गतिविधि हामी देखिरहेका छौँ। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, निरङ्कुश तन्त्र चाहिँदैन। मिच्ने काम गरेको छ, दिउँसै रात पार्ने काम गरेको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ। त्यसको विरोधमा देशका सबै राजनीतिक दल, नागरिक आन्दोलन, पत्रकार, बुद्धिजीवी, साहित्यकार, कवि, कलाकार सबै नै उत्रिसकेका छौँ। सबैको विरोध छ। यस्तो बेलामा सरकार आफैले जुलुस निकाल्ने भनेको त्यो मैले त सुरुदेखि भनेको छु। हिजो पञ्चायतको बेलामा पञ्चहरूले पञ्च र्याली निकाल्थे, भयभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर मान्छे खरिदेर पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु अहिले पनि ठुल्ठुला पञ्च र्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्च र्याली थियो, त्यो निम्नी बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्च र्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्च र्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन जबरजस्ती लगेर शपथ ग्रहण उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्नु पनि छैन, सुनवाई समिति पनि छैन भनेपछि यो प्रतिगमनको पनि असाध्य भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु। त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्। केपी ओली र प्रचण्डको बिचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन। पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कङ्ग्रेस, के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन्। सबै नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाइँ हो। यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाइँ हो। यो समावेशी, समानुपातिक, यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाइँ हो। त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बलमिचाइ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठाको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौँ। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ। यदि केपीले पश्चाताप गरेर पछि नहट्ने हो भने ठुलो जनआन्दोलन हुन्छ। यो अहिलेसम्मकै ठुलो
हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास छ। मुर्दाबाद मुर्दाबाद प्रतिगमन मुर्दाबाद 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 प्रतिगमन मुर्दाबाद। अहिलेका काम चलाऊ प्रधानमन्त्री केपी शर्मा ओलीजीले संविधान मिच्दै अगाडि बढिरहनु भएको छ। एक पछि अर्को उहाँको अधिनायकवादी चरित्र देखा पर्न थालेको छ। हामीले सुरुमै सिङ्गो देशलाई, सिङ्गो संसारलाई, नेपाली जनतालाई यो भनिरहेका थियौँ, केपी ओली भनेको निरङ्कुश शासक हुन्। उनमा लोकतन्त्रका मूल्य र मान्यता अलिकता पनि त्यसप्रतिको प्रतिबद्धता छैन। हामीले पार्टीभित्र पनि भोग्यौँ, सरकार सञ्चालनको क्रममा पनि देख्यौँ र यिनी सुध्रिने लक्षणका मान्छे होइनन्। नभन्दै उनका प्रत्येक कदमबाट के देखिँदैछ भने उनको नेपालको संविधानप्रति कुनै अपनत्वको बोध पनि छैन, गणतन्त्रप्रति अपनत्व बोधको भावना छँदै छैन, सङ्घीयतासँग कुनै उनलाई सरोकार पनि छैन। समावेशिता र सबै समुदायको समानुपातिक प्रतिनिधित्वको बारेमा पनि उनी गम्भीर छैनन्। र त्यही क्रममा नै अहिले हामीले देख्यौँ उनले संवैधानिक परिषदबाट नियुक्त गरिएका त्यो नियुक्तिको प्रक्रिया नै गलत छ। त त्यसमा जुन ढङ्गले उनले नियुक्तिका कामहरू गरे र सभामुखले प्रक्रिया पुगेको छैन भनेर अस्वीकार गर्नुभयो, उहाँले फिर्ता पठाइदिनु भयो र तपाईँलाई थाहा छ कि त्यो नियुक्तिको वैधता पुगेकै छैन। त्यो अवस्थामा जबरजस्ती जसरी शपथ ग्रहण गर्ने कुराहरू गरियो, त्यस 77 जिल्लामा यो काम चलाऊ सरकारले भूमि आयोग बनाएर एकातर्फ चुनावको घोषणा गरेको भन्छ, अर्कोतर्फ धमाधम नियुक्ति गर्छ। कुनै कुराले पनि यो सङ्गति मिलेको देखिँदैन। यी सबै कुराको उनको अधिनायकवादको विरुद्धमा जनतालाई हामीले आह्वान गरेका हौँ, विरोध जनाउनुहोस्। जनतालाई कष्ट पक्कै पनि भएको छ। त्यसमा दैनिक ज्यालादारी मजदुरहरूलाई, आम जनसमुदायलाई पक्कै पनि अप्ठ्यारो परेको छ। त्यसमा हामी क्षमा पनि माग्न चाहन्छौँ। तर एक दिनको दुःखले गर्दाखेरि कमसेकम निरङ्कुश शासकलाई खबरदारी गर्ने त्यसले एउटा सन्देश दिन्छ। आन्दोलनका हाम्रा अन्य कार्यक्रमहरू सशक्त रूपमा अगाडि बढ्दै जानेछन् र 28 गतेको काठमाडौँको विशाल विरोध सभाको आयोजना हुन गइरहेको छ। त्यसमा अझै लाखौँ लाख जनताको सहभागिता हुनेछ। देशव्यापी रूपमा आन्दोलनको यो अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। अहिलेसम्म भएका प्रदर्शनहरूमा तेस्रो जनआन्दोलनको झल्को दिइरहेको छ यसले र ओली गुटको र ओलीको निरङ्कुशताको यो आन्दोलनले पुरै समाप्ति गरी छाड्नेछ भन्ने हामीलाई पुरै विश्वास छ। धन्यवाद। युद्ध र आन्दोलनको बलबाट सिङ्गो देशले नयाँ नेपाल निर्माण गर्ने जो प्रतिबद्धता जाहेर गरेर नयाँ संविधान हामीले बनाएका थियौँ, त्यसको परिणामस्वरूप नयाँ संविधान बनेको थियो। त्यो संविधानले नेपालमा समृद्धिको दिशामा मुलुकलाई अगाडि बढाउने, शान्ति सुव्यवस्था कायम गर्ने र आर्थिक दृष्टिकोणले सम्पन्न नेपाल निर्माण गर्ने, सम्पूर्ण नेपाली जनतालाई यो देश पनि मेरो हो, यो राज्य सत्ता पनि मेरो हो भन्ने अनुभूति दिने त्यो उद्देश्यका साथ हामीले नयाँ नेपाल निर्माण गर्ने अभियानमा लागेका थियौँ। अहिले वर्तमान पार्टीको तर्फबाट निर्माण भएको सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको बेलामा उहाँले श्रृङ्खलाबद्ध असंवैधानिक कामहरू, राष्ट्रिय हित विरुद्धका कामहरू, देशको स्वाधीनताका विरुद्धका कामहरू उहाँले गरिरहनु भयो र पछिल्लो चरणमा हिजो आएर त्योभन्दा अगाडि उहाँलाई अधिकारै नभएको कुरा लिएर उहाँले संसद विघटन गरिदिनु भयो। उहाँको मन खुसी, उहाँलाई इच्छा लागे जे पनि गर्न पाउने संविधानभन्दा माथि भएको आफूले महसुस गर्नुभयो र हिजो आएर संविधानमा व्यवस्था भएको संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी प्रश्न केही समय अगाडि असंवैधानिक तरिकाले अध्यादेश जारी गर्नुभयो। मैले असंवैधानिक भनिरहेको छु, अध्यादेश जारी गर्नुभयो। त्यो अध्यादेशबाट फेरि असंवैधानिक तरिकाले सिफारिस गर्नुभयो। नेपालको संविधान धारा 292 त्यस्ता पदाधिकारीहरूको संसदीय सुनवाई गर्नै पर्ने भन्ने व्यवस्था छ। त्यो संसदीय सुनवाई अहिले संसद विघटन गरिसकेको स्थितिमा संसदीय सुनवाई हुन सक्दैन। हिजो पनि
त्यो संसदीय सुनवाई समिति नबनेको बेलामा 9 जना जति लगभग 9 जना जति त्यस्ता पदाधिकारीहरू झन्डै 8 महिना जति उनीहरू स्थगन भएका थिए, नियुक्ति भएको थिएन। उहाँले त्यो कुरा संसदीय सुनवाई समितिमा प्रवेशै नगरिकन उहाँले नियुक्ति गरेर हिजो शपथ खुवाउनु भयो। त्यस कारणले यो पटक पटक संविधान मिच्ने जुन काम भयो, हामीले प्राप्त गरेको लोकतन्त्रलाई समाप्त गर्ने, संहिता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिक प्रतिनिधित्व, मौलिक अधिकारको सुनिश्चितता, राष्ट्रिय स्वाधीनताको रक्षा जस्ता कुराहरूमा नै देशघाती काम गरेको विरुद्धमा आज हामीले जनतालाई प्रतिकूलता, जनताको इच्छाको प्रतिकूलताका बिचमा पनि हामीले यो बन्द अपिल गर्नु परिरहेको छ। यो रियाक्सन हो, हामीले आज रियाक्सन दिएका छौँ। हामी आन्दोलनमा छौँ, संसद पुनर्स्थापनाको आन्दोलनमा छँदैछौँ, प्रतिगमन फिर्ता गर्नुपर्छ भन्ने आन्दोलनमा छँदैछौँ, मुलुकलाई राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जगेर्ना गर्नुपर्छ भन्ने कुरा आन्दोलनमा छँदैछौँ। यो बिचमा हामीले बन्दको अपिल गरेका थिएनौँ, तर सरकारले एकपछि अर्को प्रधानमन्त्रीको स्वेच्छाचारिका, निरङ्कुशता र देशद्रोही जुन कदम छ त्यसका विरुद्धमा हामीले यो आज बाध्य भएर साङ्केतिक रूपमा शान्तिपूर्ण नेपाल आम हडतालको अपिल गरेका हौँ। संसद पुनर्स्थापना हुने सम्भावना चाहिँ के देख्नुहुन्छ? यसमा सम्भावनाको कुरो गर्नै पर्दैन, किनभने संविधानमा नभएको अधिकार कसैले प्रयोग गर्न पाउँदैन। अझ सरकारले गर्ने काम के हो भने विधान, संविधान, कानुनमा लेखिएको बाहेक सरकारले केही पनि गर्न पाउँदैन। आम न्यायको सिद्धान्त छ, सरकारी अथवा राज्य कोषबाट त्यसको उपयोग गर्ने सरकारी मान्छेले कानुनमा लेखिएका कुरा बाहेक, यो गर्नु भनेर लेखिएका कुरा बाहेक अरू गर्न पाउँदैन। प्राकृतिक मान्छेले कानुनमा नगर्नु भनेर लेखिएका कुरा बाहेक सबै गर्न पाउँछ। उहाँ कानुनमा लेखिएको देशको राजस्व खाएर बसेको प्रधानमन्त्री हो, जसलाई काम गर्नका निम्ति हाम्रो संविधान छ त्यसले निर्देशित गरेको छ, कानुन छ त्यसले निर्देशित गरेको छ, व्यवस्थापिका संसद थियो त्यसले नियन्त्रण र निर्देशन दुईटै गर्ने हो। उल्टो प्रधानमन्त्रीले व्यवस्थापिका संसदलाई नियन्त्रण गर्ने सोच उहाँहरूले विकास गर्नु, यो भनेको फासिस्ट सोच हो। त्यस कारणले यो फासिजम आजको युगमा लागू हुन सक्दैन। त्यसैले प्रतिक्रिया स्वरूप हामी आन्दोलनमा उत्रेका हौँ। यो आन्दोलन अन्त्यसम्म संसद पुनर्स्थापना सर्वोच्च अदालतले पनि, म के अपेक्षा गर्छु भने सर्वोच्च अदालतले संविधानभन्दा बाहिरको व्याख्या गर्ने छैन, गर्दैन, यो विश्वास गर्छु। यदि संविधानभन्दा बाहिरको व्याख्या गरिदिएर यदि त्यसलाई सदर गर्ने हो भने सर्वोच्च अदालत पनि मुलुकमा अस्थिरता सिर्जना गर्ने कारक बन्न सक्छ। यो कुरा त हामी त्यो भनिरहेका छौँ। निर्वाचन आयोगमा यहाँहरू भर्खरै पनि जानुभएको छ, उहाँहरूले त साबिककै विवरण जस्तो अध्यक्षतामा केपी शर्मा ओली र पुष्पकमल प्रचण्ड हुनुहुन्छ भनेर भन्नुभयो नि। अब यो निर्वाचन आयोगको सन्दर्भमा निर्वाचन आयोगले एउटा कुरा के गर्यो भन्दाखेरि, पार्टी स्थापनाका बेलामा जो 441 जनाको केन्द्रीय समिति छ त्यसलाई मात्रै मान्छौँ हामीले भन्नुभयो। अब हामीले औपचारिक रूपले पार्टीको केन्द्रीय कमिटीको बैठक बसेर 2/3 भन्दा बढ्ताले निर्णय गरेर गरिसके पछाडि लोकतन्त्रमा बहुमत, डेमोक्रेसी मस्ट बी ग्रान्टेड, है, लोकतन्त्रमा बहुमतको निर्णयलाई मान्नुपर्छ भन्ने मान्यता छ। त्यो राज्य व्यवस्थामा पनि हुन्छ, त्यो पार्टीमा पनि हुन्छ र हाम्रो पार्टीको विधानले पनि के भनेको छ भने बहुमतको निर्णय नै पार्टीको निर्णय भनेर लेखा छ। निर्वाचन आयोगले पहिलो चरणमा हामीलाई 12 गते जुन चाहिँ पत्र पठाएको छ त्यसमा हामीले केन्द्रीय कमिटीको बैठक बसेर निर्णय गरेका कुराहरूलाई त्यहाँ खाली त्यसको चाहिँ उ गर्ने मात्रै हो, दस्तावेजीकरण गरिदिने बाहेक अर्को हामीले गरेका अर्को जरुरी थिएन। उसले त्यो कुरालाई असंवैधानिक तरिकाले पार्टीको विधान विपरीत खड्गप्रसाद ओलीले, केपी शर्मा ओलीले एक्लैले संविधान, पार्टीको संविधान, दल सम्बन्धी चाहिँ नि ऐन त्यसका विपरीत गएर उहाँले चाहिँ नि त्यसलाई कहिले चाहिँ नि 1179, कहिले 1501, त्यसभन्दा अगाडि पनि 2500 बनाउने उहाँले ममा अन्तर्निहित अधिकारको प्रयोग गरी भनेर भन्नुभएको छ। नेपालमा अहिले कुनै पनि व्यक्तिसँग अन्तर्निहित अधिकार छैन। हिजो राजाहरूले भन्थे हामीमा अन्तर्निहित शासकीय अधिकारको प्रयोग गरी भन्थे के खड्गप्रसाद ओली नयाँ राजा हो। त्यस कारणले गर्दाखेरि यो अन्तर्निहित अधिकार भन्ने छैन। विधानले व्यवस्था गरेको हुन्छ, कानुनले व्यवस्था गरेको हुन्छ, त्योभन्दा बाहेक अर्को केही पनि अधिकार छैन। त्यस कारणले निर्वाचन आयोगले पहिलो जुन प्राइमेरी
आफ्नो निर्णय थियो प्रशासनिक निर्णय हो। अब हामीले त्यो प्रशासनिक निर्णयलाई उसले जब 441लाई उसले मानिसके पछाडि 441 को 2/3 बढ्ता बहुमत हामीसँग छ। त्यस कारणले हाम्रो पार्टी वैधानिक हो भन्ने कुराहरूमा हाम्रो पार्टी आधिकारिक हो भन्ने कुरा कुनै शङ्का छैन। मलाई विश्वास छ निर्वाचन आयोगले पनि त्यही निर्णय गर्नेछ र निर्वाचन आयोगले बरु के हो त भन्दाखेरि नक्कली कागजातलाई जुन कुराहरूलाई उहाँहरूको लागि रिकग्नाइज गरेर दर्ता गर्थ्यो त्यो कुराहरू गर्नु हुँदैन थियो भन्ने पनि हो हाम्रो। त्यसैले हामीले अस्ति हाम्रो आफ्नो दाबी पनि सम्पूर्ण केन्द्रीय कमिटीको बैठक पछाडि फेरि अर्को केन्द्रीय कमिटीको आकस्मिक बैठक पछाडि 275 जना आकस्मिक बैठकमा देशव्यापी रूपमा सबै केन्द्रीय समितिका सदस्यहरू आउन सक्नुभएको थिएन र पनि लगभग 60% 65% भन्दा बढ्ताको हस्ताक्षर सहित हामीले आफ्नो दाबी प्रस्तुत गरिसकेका छौँ। मलाई विश्वास छ पार्टीले नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यसको निर्वाचन चिन्ह सूर्य त्यसको चाहिँ नि लोगो सूर्यमाथि हँसिया हथौडा त्यो कुरा हामीलाई बाहेक अरूलाई कसैलाई दिने आधार पनि देखिँदैन। सर्वोच्च अदालतले पनि संविधानमा टेकेर फैसला गर्ने हो। निर्वाचन आयोगले पनि संविधान कानुन र पार्टीको विधानलाई टेकेर आफ्नो निर्णय दिने हो। निर्वाचन आयोगले म निर्णय गर्न सक्दिनँ भन्ने निर्णय गर्न पाइँदैन। निर्वाचन आयोगका दुईटा काम हुन्। एउटा निर्वाचन प्रयोजनको निम्ति दल दर्ता गर्ने, दलमा आएका विवादहरूलाई निरूपण दिने, दोस्रो निर्वाचन सम्पन्न गराउने र निर्वाचित प्रतिनिधिलाई राज्य सञ्चालनको निम्ति अख्तियारी प्रदान गरिदिने। यी दुईटा काममा निर्वाचन आयोगले आफ्नो दायित्व निर्वाह गर्नुपर्छ। सर्वोच्च अदालतले न्याय दिने कुराहरूमा त्यसको आफ्नो दायित्व निर्वाह गर्नुपर्दछ। यदि न्याय र दायित्व दिने ठाउँहरूबाट गडबडी भयो भने त्यसले सामाजिक व्यवस्थामा खलल पुर्याउने कुराहरू हुन्छ। तिनै शक्तिहरू पनि कारक बन्छन्। सरकार त भयो सरकार निरङ्कुश भयो, सरकारले कानुन मानेन, सरकारले विधि मानेन, सरकारले पद्धति मानेन, सरकारले भ्रष्टाचारीहरूको रक्षा गरेको छ, सरकारले राष्ट्रिय स्वाधीनताको तथाकथित खोल ओढेर राष्ट्रिय स्वाधीनता बिक्री गरेको छ। यस्तो बेलामा सरकारले सम्झौता गर्यो। अरुण थर पछाडिको चाहिँ नि एउटा प्रोजेक्ट अरुण फोर्टको प्रोजेक्ट दिएको छ। त्यस्तै नियुक्तिहरू गरिरहेको छ धमाधम। त्यो मिल्दैन। आफैले चुनावको घोषणा गर्ने, चुनाव घोषणा पछाडि त त्यो सरकार काम चलाउ सरकार हुनुपर्ने हो नि त स्वाभाविक ढङ्गले। त्योभन्दा पछाडि उसले केही पनि गर्न पाइँदैन। चुनावको घोषणा गरिसके पछाडि दीर्घकालीन रूपमा असर हुने कुनै पनि चिज गर्न पाइँदैन। सामान्य दैनिक प्रशासनिक काम बाहेक अरू केही पनि गर्न पाइँदैन। तर सरकारले आफूलाई स्वेच्छाचारी ढङ्गले संविधान कानुन विधि पद्धति परम्परा सबैलाई तोडेर निरङ्कुशताको अभ्यास गरिरहेका छ। यो निरङ्कुशताको अभ्यास भनेको प्रतिगमन हो। त्यस कारणले प्रतिगमनको विरुद्धमा हामी सडकमा उत्रेका छौँ। अन्तमा चाहिँ एउटा नेकपाको उपाध्यक्ष वामदेवजीले राष्ट्रिय एकीकरण अभियान पनि चलाइरहनु भएको छ र उहाँले अवधारणा पत्र पनि घोषणा गरिसक्नु भएको छ। अब वामदेवजीले त स्वयं वामदेवजी नै हो स्थायी समितिको बैठकमा खड्गप्रसाद ओलीजीले गरेका गतिविधिको उजागर गर्ने। उहाँले समानान्तर पार्टी खोलेको कुरा पनि उहाँले 100% म विश्वस्त छु भने बैठकमा राख्नुभएको छ। पार्टीलाई बर्बाद पार्ने काममा खड्गप्रसाद ओलीजी केपी ओलीजी लाग्नुभएको छ भन्ने कुरा उहाँले नै प्रस्ताव गर्नुभएको छ। नीतिगत रूपमा केपी ओली पार्टीको विधि विधान पद्धति र कार्यदिशाका विपरीत जानुभएको छ भन्ने कुरा उहाँले भन्नुभएको छ। उहाँले त्यस्तो भन्दै त्यसका विरुद्धमा गरिएको पार्टीको विधिपूर्वकको गरिएको कुरोलाई लिएर उहाँले त्यसलाई अनदेखा गर्नु, उहाँको आफ्नो राजनीतिक भविष्य कसरी सोच्नु भएको छ उहाँले नै हेर्ने हो। धन्यवाद। आम हडताल खास गरिकन केपी ओलीले जुन किसिमको क्रमबद्ध रूपबाट योजनाबद्ध हिसाबबाट चाहिँ संविधानलाई नागेर संविधानभन्दा माथि आफू छु, देशको मूल कानुनभन्दा आफू छु, आफू नै कानुन आफू नै राज्य भनेर जुन खालको कदम चाल्यो र विशेष गरेर हिजोको चाहिँ संवैधानिक आयोगहरूमा जुन किसिमको असंवैधानिक किसिमबाट नियुक्ति गर्यो त्यसैको चाहिँ प्रतीकात्मक हिसाबबाट हामीले जब नियुक्ति गरिसके पछाडि हिजो नै यसको चाहिँ घोषणा गरेर आज चाहिँ यो आम हडतालको आह्वान गरेका हौँ। यो भनेको हामीले केपी ओलीले जुन किसिमको चाहिँ आफूलाई स्वेच्छाचारी र सर्वसत्तावादी ढङ्गबाट उभ्याउने र निरङ्कुश भन्दा पनि अझ निरङ्कुश हिसाबबाट देशलाई एउटा चाहिँ दुर्घटनाको दिशामा र द्वन्द्वको हिसाबबाट लिएर जान खोजिरहेको छ। त्यसैको विरोधमा आजको यो आम हडताल हामीले आयोजना गरेका हौँ।
प्रक्रियाहरू पनि अगाडि बढिरहेछन् त्यसको चाहिँ सम्भावना के छ के देख्नु भएको छ यहाँले निर्वाचन आयोगको प्रतिक्रिया र सम्भावना भन्ने यो सवालै होइन किन भन्दाखेरि निर्वाचन आयोग पनि कानुन संविधान र कानुनभन्दा बाहिर चल्न सक्दैन र पाउँदैन कानुनबाट चल्ने र संविधान अनुसार चल्ने कानुनबाट निर्देशित हुने हो भने स्वत पार्टीको विधान र निर्वाचन राजनीतिक दल सम्बन्धी ऐनले व्यवस्था गरे अनुसार जहाँ बहुमत छ त्यहाँ नै चाहिँ यो निर्णय हुनुपर्दछ उसैले चाहिँ सबै आधिकारिक मान्यता पाउनुपर्ने हो तर निर्वाचन आयोग स्वयं पनि यो अस्ति नै निर्णय गरेर चाहिँ यो प्रक्रिया टुङ्ग्याइसक्नुपर्ने कुरामा ढिलासुस्ती गरेर यो चाहिँ जुन निवेदन हामीले दिएका थियौँ जो अद्यावधि गर्ने रेकर्ड अद्यावधि गर्ने दिएका थियौँ त्यो कुरा नगरिकन अकर्मण्यतामा फसेको छ त्यो के कारणले फस्यो अब इतिहासले यसको मूल्याङ्कन गर्नेछ त्यस कारणले गर्दाखेरि यो निर्वाचन आयोगले के गर्छ के भन्छ भन्ने कुराहरू होइन जसले जे गरे पनि देशको कानुन अनुसारले चल्ने हो विधि अनुसारले चल्ने हो नीति अनुसारले चल्ने हो योभन्दा बाहिर जान कसैलाई पनि छुट छैन यही बाहिर गएकै कारणले गर्दाखेरि आज हामीले यो चाहिँ जनताको यति धेरै असुविधा हुँदै पनि दिनदिनै गुजारा गरेर खानुपर्नेहरूको लागि असुविधा चाहिँ हुँदै पनि सिङ्गो मुलुक कोभिडले आक्रान्त बनेर बल्ल एउटा चाहिँ सामान्य जीवनमा फर्कन लागेको बेलामा पनि यो गर्न हामीलाई बाध्य किन पार्यो भन्दाखेरि यो मुलुक चाहिँ एउटा विधिसम्मत ढङ्गले चलेन कानुन सम्मतले संविधानले निर्देशित गरेको अनुसारले चलेन भन्ने नै हो त्यस कारणले सबैजना हामी कोही पनि अझ विशेष गरेर कानुनी मान्छेहरू त कानुनमा निर्देशित गरेको भन्दा बाहिर जान पाउँदैन कुनै पनि हालतमा पाउँदैन यही हो मुख्य कुराहरू सर्वोच्च अदालतमा पनि बहस छ हजुर प्रतिनिधि सभा बारे के भन्नुहुन्छ त्यहाँ बहस जारी भइराख्दाखेरि सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने हो त्योभन्दा बाहिर केही गर्ने छुट सर्वोच्च अदालतलाई पनि छैन त्यस कारणले गर्दाखेरि अहिले जुन चाहिँ मुद्दा सर्वोच्च अदालतमा छ सर्वोच्च अदालतले गर्ने भनेको संविधानमा हाम्रो देश लिखित संविधानबाट चलेको मुलुक हो त्यस कारणले संविधानमा जे कुरो लेखेको छ कसैको भावना कसैको चाहना कसैको इच्छा र कसैको सनकको भरमा सर्वोच्चले व्याख्या गर्दैन भन्ने कुरा हाम्रो विश्वास हो संविधानमा जे कुरा लेखेको छ जे व्याख्या गरेको छ त्यही व्याख्या गरेर नै यसले निकास दिन्छ मुलुकलाई एक हदसम्म दुर्घटना हुनेबाट बचाउँछ भन्ने हाम्रो विश्वास हो देशभरि नै अहिले बन्द शान्तिपूर्ण ढङ्गले भइरहेको छ र अहिले गिरफ्तारीहरू पनि देशभरि खास गरेर काठमाडौँमा हाम्रो पार्टीको स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साके केन्द्रीय सदस्यहरू हितमान साके अमृता थापा लगायतका विद्यार्थीहरू 50औं विद्यार्थीहरू अहिले बिहान गिरफ्तार भइसक्नु भएको छ र देशभरि रूपमा पनि गिरफ्तारीको एउटा प्रक्रिया सुरुवात गरेको हामीले देखिरहेका छौँ यो हाम्रो एउटा नितान्त शान्तिपूर्ण चाहिँ कार्यक्रममा जुन ढङ्गको प्रहरी दमन भएको छ म यसको पनि घोर भर्त्सना गर्दछु के भन्न चाहनुहुन्छ सरकारलाई सबैलाई के भन्न चाहनुहुन्छ यो जुन ढङ्गले देश हामीले लडेर ल्याएको व्यवस्था छ लामो 70 वर्षदेखि नेपाली जनताहरूले जनयुद्धको माध्यमबाट जनसङ्घर्षको माध्यमबाट हजार शहादत भएको छ लाखौँ जनताहरूले दुःख कष्टको अनेक चाहिँ प्रताडनाहरू झेलेर हामीले यो चाहिँ उपलब्धि हासिल गरेको छौँ यसलाई एकाएक केपी ओलीले जुन ढङ्गले अँध्यारो सुरुङभित्र हालेका छन् यसका विरुद्ध हरेक क्षेत्रबाट सशक्त ढङ्गले आवाज उठाउनुपर्छ र यसलाई परास्त गरेरै छोड्नुपर्छ र जुन बेलासम्म परास्त हुँदैन त्यो बेलासम्म नेपाली जनताहरूले आफ्ना विरोधका चाहिँ आवाजहरू बुलन्द गर्नुपर्छ भन्ने नै म भन्न चाहन्छु के देख्नुहुन्छ बहसको प्रक्रिया कसरी अगाडि बढिरहेछ के भन्न चाहनुहुन्छ सर्वोच्च अदालतको जुन बहसहरू आजको मितिसम्म आइपुगेको छ यो प्रतिदिन हामी उत्साहित छौँ जुन बहसहरू भएको छ त्यो बहसबाट हामीले जे मागहरू गरिरहेका छौँ जे कुराहरू गरिरहेका थियौँ त्यही वरिपरि नै सर्वोच्च अदालतका वकिलहरूले त्यहाँ बहसहरू गर्नुभएको छ त्यहाँ प्रश्न उत्तर जुन ढङ्गले भइरहेको छ त्यसले प्रष्ट ढङ्गले यो असंवैधानिक कदम हो भन्ने कुरा नै सर्वोच्च अदालतका ती बहसहरूबाट पुष्टि भएको छ हामीलाई विश्वास छ हाम्रो पार्टीलाई विश्वास छ
सर्वोच्च अदालतले जनताको पक्षमा नै फैसला गर्छ। यो प्रतिगमनका विरुद्ध नै यसले फैसला दिन्छ भन्ने नै हामी विश्वस्त छौँ। जस्तो निर्वाचन आयोगमा पनि यहाँले भर्खरै मात्र दाबी एउटा गर्न जानुभएको थियो, आधिकारिकता दाबी गर्न जानुभएको थियो। त्यसपछिको प्रतिक्रिया भने के छ? अब दुवैले आफ्नो आधिकारिक भनिराख्दाखेरि एक खालको अब फेरि प्रधानमन्त्रीजीले निर्वाचनको घोषणा पनि गरिराख्नु भएको छ। के देख्नुहुन्छ समाधान, के देख्नुहुन्छ कि? अब निर्वाचन आयोगले अब हाम्रो दाबी छँदैछ। हामीले अब वास्तवमा यो दाबी गर्नु पनि नपर्ने कुरा हो। 2/3 भन्दा बढीको चाहिँ केन्द्रीय समितिका सदस्यहरू हामीसँग हुनुहुन्छ। निर्वाचन आयोगले जसको बहुमत छ उसैलाई नै वैधानिक दिनुपर्ने एउटा वैधानिक व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत स्वतः हामीले पाउनुपर्छ यो दाबी भन्ने, यो हाम्रो निर्वाचन पार्टीको नाम र चाहिँ चुनाव चिन्ह भन्ने नै हाम्रो कुरा हो। र हामीलाई विश्वास छ ढिलो चाँडो हाम्रो वरिपरि नै त्यो फैसला आउँछ। अरू उपाय हामीले त्यहाँ देख्दैनौँ। अब अरू थुप्रै षड्यन्त्र भयो भने त्यो अलग कुरा हो। हामीले त्यसलाई त षड्यन्त्रको कुरा त हामीले विश्वास गर्ने कुरा भएन। वैधानिक ढङ्गले, कानुनी ढङ्गले त्यो फैसला हाम्रो वरिपरि नै आउँछ भन्ने मलाई लाग्छ। अब जहाँसम्म अबको राजनीतिक चाहिँ प्रक्रियाको कुरा छ, मलाई के लागिरहेछ भन्दाखेरि अब हामीले नेपालमा नेपाली जनताहरू अहिले धेरै नै चेतनशील भइसकेका छन्। एउटा लामो सङ्घर्षको इतिहास पनि नेपाली जनताहरूसँग छ। अहिले ओलीले जुन ढङ्गले प्रतिगमन गरेका छन्, मलाई लाग्छ जनताले यसलाई सहँदैन। यसको प्रतिरोधमा चाहिँ हामीले देखेका छौँ छोटै समयमा पनि जनताहरू सडकमा चाहिँ लाखौँ जनताहरू सडकमा आएका छन् र यसका विरुद्ध आफ्नो अभिमत दिएका छन्। र अब क्रमशः यो आन्दोलन जनआन्दोलनको रूप लिँदैछ। सबै राजनीतिक पार्टीहरू चाहिँ अब गोलबन्द भएका छन्। मलाई के विश्वास छ भने सबै राजनीतिक पार्टीहरू एकडिका हुनेछन्। एउटा जनआन्दोलनको प्रक्रियाबाट ओली सरकारको यो प्रतिगमनका विरुद्ध यसलाई चाहिँ समाप्त पारेरै छाड्नेछन्। यो चाहिँ विशेष गरी राष्ट्रघाती कामहरू जो हुन लागे, संविधानको नै विघटन गर्नेतिर विषयवस्तु गएको हुनाले हिजो संवैधानिक निकायका नियुक्ति र त्यसको शपथ जो गराइयो, क्रमशः रूपमा संविधानलाई मिच्दै जाने खालको वातावरण भयो। त्यसकारण देशैभरि आज आमा हडताल गरिएको छ र यो असंवैधानिक क्रियाकलापहरू प्रतिदिन बढ्दैछ। राष्ट्र, जनता र संविधान, संहिता, लोकतन्त्र खतरामा पर्दैछ। त्यस अर्थमा हामीले यो आम हडताल गरेको हो। जस्तो एउटा पक्ष जस्तो निर्वाचन आयोगमा पनि यहाँहरू पुगिराख्नु भएको छ, अर्को सर्वोच्च अदालतमा प्रतिनिधिको बारेमा बहस जारी छ। तथापि एउटा विकल्प यस्तो हुन सक्दैन जस्तो कि उपाध्यक्ष वामदेवज्यूले चाहिँ फेरि एकीकरणको अभियान चलाउँदै हुनुहुन्छ। अबको यो के अबको फेरि पुनः एकीकरणको सम्भावना भएर फेरि त्यसरी अगाडि बढ्ने बाटो देख्नुहुन्न? होइन, एकाधारी खराब गर्ने, खराबै कुरो गर्दै जाने, राष्ट्र, देश, जनता, संविधान, लोकतन्त्र, गणतन्त्र केही नचाहिने, पुरै पुरातन हिसाबले जाने। अर्कोतर्फ अब यसलाई विघटन गर्नु हुँदैन भन्ने सोचका बिचमा अहिले एकता सम्भव छैन, असम्भव हुन्छ। किनकि अग्रगमन र पश्चगमनको लडाइँ हो यो। विवेकहीनहरू र विवेकपूर्ण ढङ्गले काम गर्नेहरूको लडाइँ हो। त्यस कारणले अहिले त्यस्तो एकताको सम्भव छैन। वामदेवजीले जो भन्नुभयो त्यो हिजोको परिकल्पना गर्नुभयो, तर अहिलेको स्थिति त्यस्तो खालको हुँदैन। के भन्न चाहन्छु, देशैभरमा कसरी आम हडताल सफल भइरहेको छ? के जानकारी प्राप्त गर्नुभएको छ यहाँ? अब बिहानैदेखि सबैतिर थप्पै छ बजारहरू, त्यसपछि गाडी चल्ने कुराहरू। त्यस कारण देशैभरि अब मैले पाएको सूचना अनुसार कहीँ पनि सफलतापूर्वक बन्द भइराखेको कुरा थाहा पाएको छु। देशमा संविधानमाथि नै कु गरेर प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक जे काम केपी ओलीले गरेथे, हामी त्यसको विरुद्धको आन्दोलनमा त छँदै थियौँ। असंवैधानिक तरिकाले संवैधानिक निकायमा नियुक्त गरेर हिजो मिरमिरे उज्यालो नहुँदै जुन ढङ्गले मान्छे नियुक्ति गरेर पठाइयो राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको सिफारिसमा, हामी त्यसको विरुद्ध चाहिँ आजको आम हडतालको आयोजना गरेको। देशैभरिबाट प्रतिगमनका विरुद्ध प्रतिवाद गरौँ, एकमत व्यक्त गरौँ भनेर गरेको। र अहिले देशैभरि भएको छ
तर यो हठात केपी ओली सरकार त्यसले चाहिँ ठाउँ ठाउँमा गिरफ्तार गरेको छ साथीहरूलाई। धर्ना शान्तिपूर्ण विरोध प्रदर्शन गर्न पाउने नागरिकको मौलिक अधिकारमाथि हनन गरेको छ। अखिल नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष अमृता थापालाई गिरफ्तार गर्यो भनेर सुने मैले, त्यस्तै काठमाडौँका विभिन्न ठाउँबाट। अर्को चाहिँ केपी ओलीका लठैतहरूले चाहिँ ठाउँ ठाउँमा घुसपेट गरेर तोडफोड आदि इत्यादि गर्ने, प्रहरीलाई उत्तेजित गर्ने र दमन गर्ने काम पनि गरेको छ। म त्यसप्रति पनि आम नागरिकलाई पनि सचेत हुन भन्छु र हाम्रै कार्यकर्ता साथीहरूलाई पनि सचेत हुन, त्यो घुसपेटबाट लाई चाहिँ हुन नदिन चाहिँ र पनि म अपिल गर्छु। होइन, समाधान अहिले न्यायिकै हो। हामी त्यहाँ एकदम विश्वास गरेर भरोसा गरेका छौँ संविधानको व्याख्या गर्ने सर्वोच्च अदालत। अनि सामान्य साक्षर नागरिकले पनि बुझ्ने धारा छ संसदबारे। त्यसो गर्दा हामीलाई त्यहाँ विश्वास छ। हामी जनतालाई हाम्रो अधिकार खोसिँदैछ, संविधानलाई समाप्त पारिँदैछ, देशलाई प्रतिगमनतिर लगिँदैछ भन्ने कुराको सचेतै गराउँदै थियौँ। तर एकाएक असंवैधानिक तरिकाले नियुक्त गरेर संवैधानिक निकायमा हिजो बिहान मिरमिरे उज्यालोमा शपथ ग्रहण गराएर जुन ढङ्गले गर्यो, शपथ ग्रहण गराइयो राष्ट्रपतिद्वारा, हामीले त्यसको विरुद्ध चाहिँ आजको आन्दोलन गरेको खासमा। नाइ भने हाम्रो लगातार 28 गतेसम्म छँदै थियो। यो चाहिँ असंवैधानिक तरिकाले संवैधानिक निकायहरूमा नियुक्ति गरेर आफ्ना कार्यकर्ता खटाउने जो काम गरेका छन् केपी ओलीले, आफ्नो प्रतिगमनको एउटा नयाँ श्रृङ्खला कायम गर्दै हो, त्यसको विरुद्ध हो यो। जस्तो अनि प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्च अदालतको बहस जारी छ, यो पुनर्स्थापना हुने सम्भावना देख्नुहुन्छ? हुन्छ, हामी त पुरै हुन्छ भनेर चाहिँ हामी सामान्य हामी त विधेयक बनाउने ठाउँमा पनि हामी थियौँ। सामान्य साक्षर नागरिकले पनि बुझ्छ कि यो संविधान अनुसार चाहिँ केपी ओलीले अहिले जसरी यो संसद विघटन गरेका छन् त्यो हुनै सक्दैन। त्यसो भएर म त हो एकदमै धेरै विलम्ब नगरे पनि हुन्थ्यो भन्ने हो। तर बहस छलफल चलेको छ, अदालतले सुन्न परिहाल्यो त्यसैले। हजुर, तर आम हडताल अहिले असंवैधानिक तरिकाले संवैधानिक निकायहरूमा जो नियुक्ति गरेको छ प्रतिगमनको अर्को नयाँ श्रृङ्खलाका रूपमा, त्यसको विरुद्ध हो। अहिले त जनजागरणको कार्यक्रम हो। जनतालाई फेरि हामीले लडेरै लिएको व्यवस्था चाहिँ अब खतरामा छ। देशलाई प्रतिक्रियावादीसित गठजोड गरेर केपी ओलीले चाहिँ गर्दैछ, सबै अधिकार समाप्त पार्ने, संविधान समाप्त पार्ने, सिस्टम नै कोल्याप्स पार्ने एउटा ग्रान्ड डिजाइनको मतियार बनिराखेका छन् है भन्ने कुरा हामी बुझाउँदैछौँ। र त्यसका निम्ति चाहिँ पटक पटक हामीले तल वडा स्तरका, पालिका स्तरका, जिल्ला स्तरका, प्रदेश स्तरका, केन्द्रीय स्तरका हामीले 2टा सभा गरिसक्यौँ हैन। पुस 14 गते, माघ 9 गते, अब फेरि 28 गते पनि हाम्रो जनप्रदर्शन र जनसभा हो, ठाउँ ठाउँमा भइराखेका छन्। भोलि 23 गते बागमती प्रदेशका उपत्यका बाहेक सबै जिल्लामा जनसभाहरू छन्। त्यो चाहिँ हामीले के हो भन्दाखेरि जनजागरण र संविधानको रक्षाको निम्ति जनपरिचालन हो। हामी अदालतको निर्णय पर्खेरै बसेका छौँ। आजको कार्यक्रममा अन्तिम जानकारीहरू के? अहिले चाहिँ यो समय कस्तो भने उही मरिचमानलाई बिर्साउने, पञ्चायतकालमा मरिचमानलाई बिर्साउने गरे राम्ररी सम्झाएर पठाउनुहोस् है, हेलो त्यो केही नगर्नु। अनि त्यो सम्झाउँदै पठाउँदै गर्न, अनि बिर्साउने जस्तो गरेर जसरी थियो 62-63 सालमा कमल थापालाई बिर्साउने थियो गरेर चाहिँ अहिले ओली सरकारले शान्तिपूर्ण ढङ्गले सडकमा निस्केका जनतालाई एकातिर आफ्ना लठैतहरू घुसपेट गराएर तोडफोड गराउने, अनि रातभरि बसेर चाहिँ आम हडताल फिर्ता ल्यायो भनेर फेक समाचार सम्प्रेषण गरेको छ। र अहिले चाहिँ सडकमा निस्केका नेता कार्यकर्तालाई गिरफ्तार गरेर कमल थापालाई बिर्साउने चाहिँ थापा गृहमन्त्रीले नेतृत्व गरेको सरकारबाट भइराखेको छ। म त्यसको घोर विरोध गर्छु र शीघ्र उहाँहरूको रिहाईको माग गर्दछु। फेरि हामी उहाँहरूको रिहाईको लागि फेरि थप आन्दोलनमा जान नपरोस् भन्ने कुरा पनि राख्न चाहन्छु। यो असंवैधानिक कदमको विरुद्ध प्रतिनिधि संसदको विघटन विरुद्ध साथसाथै हिजो जसरी जुन अवैधानिकतालाई जुन फेरि नियुक्ति गर्यो त्यसले गर्दाखेरि यो आम हडतालमा आउन हाम्रो बाध्य भएका छौँ। हाम्रो कुनै रहर पनि थिएन यसो चिसोमा होइन, कसैलाई चाहिँ मतलब जनतालाई दुःख दिने रहर पनि थिएन। हाम्रो संविधान रहे पो हामी रहन्छौँ, हाम्रो देश रहे पो हामी रहन्छौँ भन्ने हिसाबमा सबैलाई सुसूचित गर्ने हिसाबमा हामी अगाडि बढाएको छौँ। जस्तो यहाँ
यहाँकै गतिविधि चाहिँ कस्तो भयो त बिहानदेखि अहिलेसम्म कसरी अगाडि बढिरहेछ त्यो विषयमा हामीलाई भनिदिनुहोस् न। एकदम शान्तिपूर्ण रूपमा अगाडि बढिरहेको छ। काम विशेषमा आएको अस्पतालमा लगेका अनि जाँच दिन गएकाहरूलाई उहाँले हामीले सम्झाइ बुझाइ बिस्तारै पठाएका छौँ। अरू कुनै पनि अत्याचार गरेका आएर पनि उहाँहरूलाई पनि हामीले सम्झाएर चाहिँ बिस्तारै पठाएको छौँ। किन भन्दाखेरि यो हाम्रो मात्र समस्या होइन, यो संविधानै मिचिएको छ, कालो कानुन ल्याउनु खोजेको छ, प्रतिगमनतिर जान खोजेको छ। त्यसको लागि हाम्रो मात्र समस्या हो, सबैको पनि समस्या भएको सबैले बुझ्नु पऱ्यो भनेर चाहिँ सम्झाइ बुझाइ हामीले पठाउने गरेका छौँ। के भन्न चाहनुहुन्छ सबैलाई, के भन्न चाहनुहुन्छ जस्तो एउटा सन्देश के भन्न चाहनुहुन्छ? सन्देश यही हो, हामी पनि कुनै यो नेकपा मात्र यो आन्दोलनलाई यसरी नसम्झौँ। यो चाहिँ हाम्रो संविधानै चाहिँ धरापमा पार्नु खोजेको, देशलाई प्रतिगमनतिर लग्नु खोजेको, अनि जस्तै एमसिसीको कुराहरू आएछ, अरू सबै विविध कुराहरू चाहिँ आएका छन्। यसले गर्दाखेरि हाम्रो देश धरापमा जाँदैछ। त्यसले गर्दाखेरि नेकपाको मात्र यो समस्या होइन, यो सम्पूर्ण देशको समस्या हो। सबै जनसमुदायहरू चाहिँ अगाडि आउनुपर्छ। होइन भने अहिले अगाडि नआउँदाखेरि पछि फेरि पछुताउनु भन्दा अहिले अगाडि आएर सबैले सुझबुझ गरिकन चाहिँ हामी अगाडि बढ्नुको विकल्प छैन। यो हाम्रो रहर होइन, यो बाध्यता हो। त्यसले गर्दाखेरि हामी अगाडि आएका छौँ, यही भन्न चाहन्छु। असाध्यै नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। संविधान निकायको असाध्यै नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। संविधान निकायको असाध्यै नियुक्ति खारेज गर, खारेज गर। संविधान निकायको असाध्यै नियुक्ति खारेज गर, खारेज गर, खारेज गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। आम हडताल सफल पारौँ, सफल पारौँ, सफल पारौँ। आम हडताल सफल पारौँ, सफल पारौँ, सफल पारौँ। आजको आम हडताल सफल पारौँ, सफल पारौँ, सफल पारौँ। प्रतिगामी तत्त्व होशियार, होशियार, होशियार। प्रतिनिधि सभा तुरुन्तै पुनर्स्थापित गर, प्रतिनिधि सभा तुरुन्तै पुनर्स्थापित गर। आन्दोलन शान्तिपूर्ण आन्दोलन नै हो र हामी प्रतिगमन विरुद्धमा चाहिँ हामी शान्तिपूर्ण आन्दोलनमै लागिरहेका छौँ। हामी तेस्रो चरणको कार्यक्रममा आइरहेका छौँ। अचानक हिजो जुन ढङ्गले सरकारले यो असंवैधानिक ढङ्गले यो संवैधानिक निकायमा चाहिँ नि नियुक्ति गर्यो होइन, त्यसको विरुद्धमा आज हामीले बन्द गरेका हौँ। बिहानदेखि अहिलेसम्म हामीले अनुरोध गऱ्यौँ, सम्झायौँ, बुझायौँ र अब हामीले यो बन्द सफलतापूर्वक सम्पन्न गरिरहेका छौँ। के भन्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन गर्नुपर्छ भनिराख्नु भएको छ। कानुनी प्रक्रिया पनि एकतर्फ अगाडि बढिरहेछ, फेरि यो सडक सङ्घर्ष पनि देखिएको छ। हामी कानुनी सङ्घर्षमा पनि छौँ र हामी प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छौँ भनेदेखि हामी यो एउटा उहाँहरूको जुन एउटा गैर संवैधानिक संसद पुनर्स्थापना गर्नुहोस् र देशमा चाहिँ नि संविधानलाई सुचारू ढङ्गले सञ्चालन गर्न चाहिँ नि उहाँले एउटा आफ्नो एउटा गलत कुरालाई चाहिँ सुधार गर्नुहोस्। हामी सडकबाट चाहिँ अनुरोध गरिरहेका छौँ र यो आन्दोलन चाहिँ नि रोकिनेवाला पनि छैन र हामीले यो सडक सङ्घर्षलाई चाहिँ हामी अगाडि बढाउँदै जानेछौँ र जबसम्म हाम्रो एउटा यो संसद पुनर्स्थापना हुँदैन, जबसम्म यो गैर संवैधानिक गतिविधिलाई रोकिने काम हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। जस्तो यसको विकल्पमा जस्तो यहाँ नेकपाको उपाध्यक्ष वामदेव गौतमज्यूले नेकपा राष्ट्रिय एकीकरण अभियान पनि चलाइराख्नु भएको छ। त्यो कुनै एक हुने र त्यसरी अगाडि बढ्ने सुरक्षित तरिकाले अगाडि बढ्ने बाटो छ कि छैन, के भन्नुहुन्छ यहाँले? सवाल चाहिँ नि नेकपाको मात्रै होइन, सवाल जनताको भइसक्यो, नेपाली संविधानको भइसक्यो। नेपाली जनताकोले रगत बगाएर ल्याएको, हाम्रो आदरणीय शहीदहरूले रगत बगाएर ल्याएको संविधानले आघात भइरहेको छ। यो जनताको सवाल भइसक्यो, जनताहरू सबै उठिसक्नुभएको छ र जबसम्म प्रतिगमन सुध्रिँदैन तबसम्म चाहिँ यो आन्दोलन जनताले छोड्नेवाला छैन र प्रतिगमनकारीहरूलाई चाहिँ परास्त गरेर छोड्नेछन् भन्ने लाग्छ मलाई। त्यो त सातो बाटोमा के भइरहेछ भन्ने त यहाँले देखिरहनु भएकै छ होइन। अब आज खास गरिकन अब काम चलाउ ओली सरकारले असंवैधानिक प्रकारले संवैधानिक अङ्गहरूको नियुक्ति गरेको हुनाले त्यसको विरोध स्वरूप आज यो कार्यक्रम भइरहेको चाहिँ छ। यसै त यो संसद विघटन गरेर चाहिँ असंवैधानिक कदम चालेको थियो, त्यसको विरुद्धमा पनि आन्दोलन भइरहेकै अवस्था हो र यो क्रममा हिजो जुन ढङ्गले निर्णय गर्यो त्यो संवैधानिक परिषद सम्बन्धी जुन निर्णय गर्यो त्यसको झनै खुलेआम रूपले संविधानको उल्लङ्घन गर्ने प्रक्रिया सुरुवात भयो। संविधानको उल्लङ्घन गर्ने क्रममा खास गरिकन यो अध्यादेश चाहिँ गत वैशाखमा फिर्ता भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश चाहिँ फेरि फिर्ता लिएर आयो
अहिलेसम्म अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ कुनै पनि अध्यादेश आइसकेपछि या त फिर्ता हुन्छ या त कानुन बनेर पास हुन्छ, त्योभन्दा विकल्प हुँदैन। तर अहिले फेरि पनि यो चाहिँ अध्यादेश जो फिर्ता लिएर आउने जो प्र्याक्टिस गरिरहेको छ, यो अन्तर्राष्ट्रिय प्र्याक्टिसभन्दा अहिलेसम्मको नेपालको संविधानले पनि स्वीकार नगरेको, अन्तर्राष्ट्रिय अभ्यासले पनि स्वीकार नगरेको चाहिँ अध्यादेश ल्याइरहेको चाहिँ छ र त्यो अध्यादेश फिर्ता गर्ने भनेर पटक निर्णय भएको अवस्था हो र अब फिर्ता गर्ने भनेर निर्णय भइसकेको अध्यादेशमा टिकेर संवैधानिक परिषदको बैठक बसे। संवैधानिक परिषदको बैठकको कार्यविधि कोरम केही नपुगिकन परिषदको बैठक बसे र त्यसपछि केही सिफारिस गरे र चाहिँ बिना कोरमको चाहिँ असंवैधानिक ढङ्गले चाहिँ केही सिफारिस गरे र सुनाई समिति त्यसपछि संसद विघटन गरे। संसद विघटन गरिसकेपछि सुनाई समितिको लागि भनेर चाहिँ पठायो। सुनाई समिति संसद विघटन भइसकेको अवस्थामा सुनाई समिति क्रियाशील हुने कुरो भएन र त्यो अवस्थामा सुनाई समितिबाट अनुमोदन गर्ने कुरो भएन। त त्यो अवस्थामा सुनाई समितिको सिफारिस बिना चाहिँ जसरी चाहिँ नियुक्ति गर्ने प्रक्रिया चलाइरहेको छ, यो संविधानको खुलेआम र उल्लङ्घन भयो भन्ने कुरा पहिलो कुरा त्यो हो। एवं प्रकारले चाहिँ तपाईँको भूमि आयोगको सुकुम्बासी भूमि आयोगको सन्दर्भमा संवैधानिक रूपले यो के अरे सङ्कटकाल लागू गरेको बेलामा, स्वास्थ्य सङ्कट लागू गरेको बेलामा स्वास्थ्य क्षेत्रको अत्यावश्यक सेवा बाहेक अरू सबै चाहिँ तपाईँको चाहिँ बन्द गरिरहेको अवस्थामा, सबै काम बन्द गरिरहेको अवस्थामा सुकुम्बासी भूमि सम्बन्धी आयोग बनाए। असंवैधानिक रूपले त्यो पनि गठन गरे। त्यसकारणले आफैले जारी गर्ने सङ्कटकाल, आफैले चाहिँ तपाईँको अत्यावश्यक सेवा मात्रै खुला गर्ने भनेर चाहिँ अत्यावश्यक सेवा मात्रै खुला गरेको अवस्थामा भूमि आयोग कसरी अत्यावश्यक हुन सक्छ? भूमि आयोग गठन गरे र त्यो भूमि आयोगलाई अहिले चाहिँ तपाईँको चाहिँ त्यसलाई संवैधानिक रूपले त्यो प्रश्न उठिरहेको छ, अदालतमा विचाराधीन छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको फेरि पनि त्यसको नियुक्ति गरिरहेको छ। एवं प्रकारले चाहिँ तपाईँको अहिले ओली सरकारले अरुण जलविद्युत परियोजनाको सन्दर्भमा भारतसँग रातारात चाहिँ सम्झौता गरेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि जलस्रोतलाई चाहिँ तपाईँको विदेशी कम्पनीलाई चाहिँ दिने, राष्ट्रिय सहमति बिना, सदनबाट अनुमोदन बिना, सदनको सहमति बिना सदन विघटन भइरहेको अवस्थामा चाहिँ जसरी चाहिँ राष्ट्रघाती सन्धि चाहिँ गरिएको चाहिँ छ, यो सबै कुराले गर्दाखेरि चाहिँ अहिले यो केयरटेकर गभर्मेन्टले जुन खालको चाहिँ राष्ट्रघाती र असंवैधानिक कदमहरू चालिरहेको छ, यही कदमको विरुद्धमा चाहिँ आज चाहिँ एक प्रकारले एउटा विरोध स्वरूप चाहिँ यो कार्यक्रम गरेको। यहाँहरू प्रतिनिधि सभा विघटनदेखि नै निरन्तर विरोध आन्दोलनकै क्रममा हुनुहुन्छ, जस्तो भर्खरै मात्र पनि निर्वाचन आयोग जानु आधिकारिकता दाबी गर्न भनौँ न एक हिसाबले, त्यसपछिको प्रतिक्रिया भन्ने के छ, कसरी अगाडि बढ्ने भन्ने देख्नुहुन्छ यहाँले? अब अहिले दलको चाहिँ बहुमत चाहिँ सदस्यहरू पक्ष चाहिँ यथावत भएको हुनाले चाहिँ बहुमत पक्ष जता रहन्छ पार्टीको आधिकारिकता त्यतै हुन्छ। यो शाश्वत रूपले यो नेपालको संविधान, कानुन, दल सम्बन्धी कानुनले मात्रै होइन, अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि दलीय सिस्टम भएका मुलुकहरूमा त्यही नै हो। यो आम रूपले सार्वभौम मान्यता हो दलीय प्रणालीको। त्यसकारणले त्यो सार्वभौम मान्यतालाई पनि अहिलेसम्म फलो नगरिरहेको हुनाले चाहिँ छिटो फलो गर्नु पर्यो, ताकेता गर्नु पर्यो भनेर चाहिँ निर्वाचन आयोगले गरेको हो। ढिलो चाँडो निर्वाचन आयोगले यो सकारात्मक दिशातर्फै आदेश दिनेछ भन्ने चाहिँ आशा छ। आम हडताल नेपाल बन्द छ किन भन्ने विषयमा हामीलाई बताइदिनुहोस् न। विशेष गरी हामीले यो असंवैधानिक नियुक्तिहरूको विरुद्धमा हामी सडकमा छौँ। अहिले जसरी सरकारले संविधानमा नभएको सबै धारा उपधाराहरूमाथि हस्तक्षेप गरेर उहाँले जसरी संवैधानिक नियुक्तिहरू गरेको छ, यसको विरुद्धमा हामी अहिले एकजुट भएर हामी अगाडि बढेका छौँ। विशेष गरी हाम्रो यो मात्र होइन कि केपी ओली सरकारले विदेशीको इसारामा संविधानमाथिको कु गर्ने, नभएको धाराहरू प्रयोग गरेर जसरी एउटा एकलौटी हस्तक्षेप गर्ने र तानाशाही व्यवहार जसरी उहाँले देखाइराख्नु भएको छ, हाम्रो चिन्ता भनेको राष्ट्रघाती कदमहरू फेरि पनि यसलाई चाहिँ अगाडि लाने, एमसीसी पारित गर्ने, राष्ट्रघाती मिलेनियम च्यालेन्ज कर्पोरेसन फेरि लागू गर्ने र त्यसपछि गएर चाहिँ सम्पूर्ण जनताहरूलाई फेरि पनि गद्दारी गर्ने एउटा प्रक्रियाको विरुद्धमा हामी आन्दोलनमा छौँ। र यो आन्दोलन हाम्रो एक्लै व्यक्तिको एउटा मात्रै होइन कि यो सिङ्गो एउटा पार्टीको लागि मात्र होइन कि आज नबुझे पनि, अहिले नबुझे पनि जनताले अबको केही दिनमा
केपी ओली सरकार, यो कामचलो सरकार, यो नौटङ्की सरकारले गरेको सबै क्रियाकलापहरू जनताले स्पष्ट ढङ्गबाट चिन्नेवाला छ, बुझ्नेवाला छ र यो नौटङ्कीपूर्ण ढङ्गबाट जसरी नेपाली जनतालाई चाहिँ झुक्क्याएर संशोधन विघटन गर्ने विदेशीको इसारामा अमेरिकन सेना र अमेरिकन एउटा चाहिँ सरकारको एउटा चाहिँ विशेष एउटा ग्रान्ड डिजाइनमा जुन एउटा coup भएको छ यसको विरुद्धमा हामी एक ढुक्काबाट हामी सडकमा छौँ। त्यसैले म सम्पूर्ण जनतालाई के भन्न चाहन्छु भने अहिले एक दिन दुःख पाएर केही हुनेवाला छैन। तपाईँले एक दिन हामीलाई सहयोग गर्नुहोस्। हामीले गरेको आन्दोलन वर्षौँ दिनसम्म, सयौँ वर्षसम्म यसको महत्त्व रहनेछ। यसको चाहिँ एउटा क्रेज रहनेछ। यसको एजेन्डा महत्त्वपूर्ण ढङ्गबाट अगाडि बढ्नेछ र यो वैचारिक राजनीतिक हिसाबले हामीले सम्झाउन नसके पनि अहिले हामीले एजेन्डाको हिसाबले दीर्घकालीन हिसाबले हामीले यहाँको जनसमुदायलाई नेपाली जनतालाई हामीले सचेत बनाएर अगाडि लिएर जान सक्छौँ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ र हामीले र यो एजेन्डा जनताको बिचमा लानका लागि हामीले बन्द गरेका र तपाईँहरूको यो मिडिया मार्फत पनि यो भनिदिनुहोस् कि आज एक दिन बन्द गरेर तपाईँले दुःख पाएर केही हुनेवाला छैन। अहिले राष्ट्रले फेरि पनि दीर्घकालीन रूपबाट दुःख पाउने यदि प्रक्रियामा गयो भने नेपाली जनताले दुःख पाउनेवाला छ। दर्शकबिन पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल नेकपाले आज देशैभरमा आम हडताल अर्थात् नेपाल बन्दको कार्यक्रम गरेको छ र हामीले उपत्यकाको विभिन्न स्थानमा रहेर यो नेपाल बन्दको गतिविधिहरू यहाँहरूलाई देखाइरहेका छौँ र अहिले पनि हामी यो कोटेश्वरमा छौँ। कोटेश्वरमा पनि हामीले देखिराख्दाखेरि शान्तिपूर्ण ढङ्गले नेपाल बन्दको कार्यक्रम अगाडि बढिरहेको छ र विशेष गरी यो नेपाल बन्दमा उपस्थित जो बन्दकर्ताहरू हुनुहुन्छ उहाँहरूले यो प्रतिनिधि सभा विघटन देखि प्रधानमन्त्री केपी शर्मा ओलीको विभिन्न भर्खरै पनि जुन संवैधानिक निकायमा जुन नियुक्ति भएको छ यसको विरोधमा बन्दकर्ताहरूले नाराबाजी लगाइराख्नु भएको छ। हामी यहाँहरूसँग पुनः उपत्यकाको अर्को ठाउँमा रहेर त्यसको गतिविधिका बारेमा जानकारी दिनेछौँ। अहिलेलाई भने क्यामेरामा ध्रुव अधिकारी सहित म सपना थामीलाई बिदा दिनुहोस्। नमस्कार।